नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटवाल। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपालमाथि चीनको हस्तक्षेप उत्कर्षमा पुगेको संकेत। निर्वाचनको मुखमा उपमन्त्री ली चुनको भ्रमण शङ्काको घेरामा कम्युनिस्ट शक्तिहरू बीच चलखेल गर्न खोजेको आशंका। चुनावी प्रचारका लागि शीर्ष नेताहरू देश दौडामा। सत्ता गठबन्धनको ओकालत गर्न देउबा र प्रचण्ड चितवनमा। आफ्नो पक्षमा माहौल बनाउन ओली सुदूरपश्चिममा। निर्वाचन आयोगद्वारा सुरक्षाकर्मी र कैदीबन्दीलाई पनि मतदान गर्न पाउने व्यवस्था। नागरिकताको अभावमा लाखौं नागरिक भने मतदानबाट वञ्चित। संघ र प्रदेश सांसद बन्ने होडबाजीमा फरक दलबाट रोचक प्रतिस्पर्धा हुँदै श्रीमान श्रीमतीदेखि साला भिना, मामा भान्जा, काका भतिजसम्म चुनावी मैदानमा। चुनावको सङ्घारमा नेता तथा उम्मेद्वारहरू घर दैलो कार्यक्रममा व्यस्त। कृषकदेखि कामदारसम्म भने समस्याको चङ्गुलमा समाधान हुनेमा आशंका। चीनद्वारा आफ्नो अन्तरिक्ष स्टेसनको लागि आपूर्तिहरू पुर्याउने कार्गो अन्तरिक्ष यान तियानझाओ 5 प्रक्षेपण पूर्ण रूपमा सफल भएको घोषणा। र पीएम कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टोली एपीएफ क्लबलाई फाइनलमा अर्को विभागीय टिम आर्मी क्लब 4 विकेटले पराजित। अब प्राइम न्यूज विस्तारमा। देश निर्वाचनको सङ्घारमा रहेका बेला चीनका संस्कृति तथा पर्यटन मन्त्रालयका उपमन्त्री लेचुन नेपाल आएका छन्। राष्ट्रपति सी जिनपिङ थप 5 वर्षका लागि दोहोरिएपछि बेइजिङबाट भएको यो पहिलो औपचारिक भ्रमण हो। तर निर्वाचनको मुखमै भएको यो भ्रमणलाई नेपालमाथि चीनको प्रत्यक्ष हस्तक्षेपको रूपमा हेरिएको छ। एक रिपोर्ट। देश निर्वाचनमय बनेको छ। निर्वाचन आयोग निर्वाचनको तयारीमा छ। विभिन्न राजनीतिक दल, उम्मेद्वार, मतदाता लगायतलाई आचार संहिता लागू भएको छ। चुनाव आउन 9 दिन मात्र बाँकी रहेको अवस्थामा भने चीनिया उपमन्त्री ली चुन नेपाल आएका छन्। निर्वाचनको मुखैमा भएको उच्च अधिकारीको भ्रमणले भने विभिन्न प्रश्न उब्जाएको छ। चीनका राष्ट्रिय सांस्कृतिक सम्पदा प्रशासनका निर्देशक समेत रहेका उपमन्त्री ली 5 दिन नेपाल रहनेछन्। उपमन्त्री ली भूकम्पपछि चीनिया सहयोगमा पुनर्निर्माण भइरहेका सम्पदाको निरीक्षण गर्न आएको बुझिएको छ। तर पछिल्लो समय नेपालको राजनीतिमा चीनिया पक्षको चासो बढ्दै गएको छ। अझै अहिले परराष्ट्र मन्त्रालय लगायतले चुनाव पछाडि मात्र भ्रमण गर्न सुझाव दिए पनि ली भने जबरजस्ती नेपालको भ्रमणमा आएको कतिपयको बुझाइ छ। अर्थात् निर्वाचनको मुखमा चीनले नेपालमाथि कुनै न कुनै रूपमा हस्तक्षेप गरेको भन्नेहरू पनि धेरै छन्। चीनले नेपालको राजनीतिलाई नजिकबाट निहाल्दै आफू अनुकूल बनाउँदै गएको पनि आरोप लाग्ने गरेको छ। चीनिया पक्षले कम्युनिस्ट पार्टीहरूलाई एक बनाउन विभिन्न पहल र छलफल गर्दै आएको छ। चुनावको मुखैमा भएको यो भ्रमणलाई कतिपयले कम्युनिस्टलाई एक बनाउनको लागि चीनले पाइला चालेको टिप्पणी गर्छन्। यता सरकारले पनि यो समयमा वैदेशिक भ्रमणलाई रोक्नुपर्ने कतिपयको बुझाइ छ। अन्य विभिन्न कारणले नै नेपालको भ्रमण गरे पनि यो समयमा भ्रमण गर्दा विभिन्न शङ्का उपशङ्का हुने परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। किनभने यो चुनावको माहौलको बिचमा आउँदाखेरि चाहिँ शङ्का गर्ने ठाउँ रहन्छ। यो लुकाउने कुराहरू पनि होइन र उहाँले यो नलुकाइकन एउटा प्राइभेट सिटिजनको रूपमा पनि आउन सक्नुहुन्थ्यो, आफ्नो आइडेन्टिटी डिस्क्लोज नगरिकन। तर उहाँले आफ्नो आइडेन्टिटी डिस्क्लोजै गरेर आउनुभएको छ होइन। त्यो मानेमा शङ्का गरी नहालौँ, तर शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ। निर्वाचनको समयमा विभिन्न शक्ति राष्ट्रहरू नेपालमा खेल्न चाहेको देखिन्छ। राजनीतिमा मात्र आफ्नो प्रभाव जमाउन खोजेको चीनले नेपाल र चीन बीचमा भएका विभिन्न असमझदारीलाई हटाउन कुनै पहल गरेको छैन। सीमा विवाद, अघोषित नाकाबन्दीदेखि भएका सम्झौता कार्यान्वयन गर्ने विषयमा चीनले चासो दिएको छैन। यता सरकारले पनि यो विषयमा चासो दिनुपर्ने भए पनि कुनै चासो नदिएको आरोप लागेको छ। यति विवाद र असमझदारी हुँदाहुँदै ती विषयमा भन्दा निर्वाचनको मुखमा चीनिया उपमन्त्री लीको भ्रमण हुनु चीनिया पक्षको केही न केही स्वार्थ हुने परराष्ट्रविदको बुझाइ छ। उहाँको एउटा कूटनीतिक सम्पर्क या राजनीतिक सम्पर्क के छ प्रोग्राम, अब त्यो बाहिर फ्ल्यास भएको छैन। न चिनिया राजदूतावासले गरेका छ, न चाहिँ नेपाल सरकारले गरेका छ। त्यो हिसाबले यकिन भन्न सकिँदैन। तर यसको एउटा गहिरो माने छ चाहिँ जस्तो मलाई लाग्छ। किनभने निर्वाचनको अगाडि
नेपाल सरकारले अहिलेको समय हामी निर्वाचनमा व्यस्त छौँ भन्दाखेरि पनि उहाँले चाहिँ अहिले नै आउन लाग्नु भएको हुनाले केही यसको माने होइन, यसको केही उद्देश्य पक्कै पनि हुनुपर्छ। अब त्यो चाहिँ हेर्दै जाउँला, उहाँले कसँग भेट्नुहुन्छ त्यो चाहिँ सार्वजनिक होला। योभन्दा अगाडि पनि नेपालको राजनीतिमा चीनले भूमिका खेलेकै कारण यो भ्रमणलाई पनि शङ्काको नजरले हेरिएको छ। 2074 को आम निर्वाचनमा एमाले र माओवादी केन्द्रको तालमेलमा वाम गठबन्धनले 2/3 नजिकको मत प्राप्त गरेको थियो। त्यतिबेला वाम गठबन्धन गराउन चीनले नै प्रमुख भूमिका खेलेको कतिपयको बुझाइ छ। वाम गठबन्धन गराउन सफल भएको चीनले पछि नेकपा एमाले र माओवादी केन्द्रलाई एउटै पार्टी बनाउन पनि सहजीकरण गरेको थियो। त्यसपछि तत्कालीन नेकपामा देखिएको विवाद सुल्झाउन पनि विभिन्न चिनिया उच्च अधिकारी नेपाल आएर विवाद मिलाउने प्रयास गरेका थिए। यद्यपि उक्त प्रयास असफल भए पनि चीनले भने नेपालको राजनीतिमा आफ्नो प्रभाव जमाउन खोजिरहेको छ। सरकार गठन हुँदा होस् वा सरकार भङ्ग हुँदा चीनले सधैँ केही न केही भूमिका खेल्न थालेको छ। फलस्वरूप चिनिया उच्च अधिकारीको नेपाल भ्रमण बाक्लिँदो छ। तर निर्वाचनको मुखमा हुने यस्ता भ्रमणको विषयमा भने सरकारले कूटनीतिक चातुर्यता देखाउनै पर्ने हुन्छ। सत्तारूढ गठबन्धनले आज चितवनमा चुनावी सभा गरेको छ। चुनावी सभालाई प्रधानमन्त्री शेरबहादुर देउवा तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूले सम्बोधन गरेका छन्। सभामा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चितवनबाटै गठबन्धनको विजय सुरुवात गर्न चाहेको बताएका छन्। स्थानीय तहको निर्वाचनमा पनि गठबन्धनले चितवनबाटै विजय सुरुवात गरेको स्मरण गर्दै उनले गठबन्धनका उम्मेदवारलाई मतदान गर्न आग्रह गरे। गठबन्धनका उम्मेदवारलाई जिताउन भूमिका खेले विकास कोइरालाको कारबाही समेत फुकुवा गर्ने उनले बताएका छन्। भरतपुर ऐतिहासिक ठाउँ हो। यो भरतपुरबाटै विजयको सुरुवात होस्। गठबन्धनको विजयको लागि भरतपुरका दाजुभाइ दिदीबहिनीहरूलाई, चितवनका दाजुभाइ दिदीबहिनीहरूलाई 1 नम्बरदेखि लिएर 3 नम्बरसम्मका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई गठबन्धनलाई जिताउनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खाबाट निर्वाचन लड्दा चितवन छाडेको रूपमा नअर्थ्याउन आग्रह गरेका छन्। विगतमा रोल्पा, काठमाडौँ सर्लाही र चितवन हुँदै अहिले गोर्खा पुग्नुको पनि अर्थ भएको उल्लेख गर्दै दाहालले आफू जहाँ भए पनि चितवनको विकासमा निरन्तरता दिने बताए। नेपाली कङ्ग्रेसभित्र समस्या हल भइदियो हुन्थ्यो भन्ने हुन्छ। प्रधानमन्त्रीजी र म पटक पटक कुरा पनि गरेका छौँ। मलाई विश्वास छ प्रधानमन्त्रीजीले सहज वातावरण बनाउनको लागि नै उहाँ पनि आउनु भएको छ, म पनि आएको छु। तपाईँ चितवनवासी दिदीबहिनी दाजुभाइहरू तपाईँहरू सबैलाई हार्दिक बधाई, शुभकामना। कार्यक्रममा दाहालले चितवनबाट निर्वाचन लड्न गोर्खा गए पनि चितवनको विकासका लागि कुनै कसर बाँकी नराख्ने बताए। नेकपा एमालेका अध्यक्ष ओली देशको विकास र समृद्धिका लागि सुदृढ राष्ट्रिय शक्ति आवश्यक रहेको उनले बताएका छन्। शनिबार डोटीको दिपायलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले देश फुटेका हाँडीका टुक्रा जोडेर मुलुक बन्न नसक्ने भन्दै देशको विकासका र समृद्धिका लागि एमाले जस्तो सुदृढ राष्ट्रिय शक्ति आवश्यक रहेको बताएका हुन्। उनले गठबन्धन दलहरूले जनताको आँखामा छारो हाल्न रङ्गी बिरङ्गी घोषणापत्र छापेको बताए। ओलीले समृद्ध नेपाल र सुखी नेपाली गठबन्धनको उद्देश्य नै नभएको र देश बनाउने भिजन एमालेसँग मात्रै रहेको दावी गरे। उनले बिना पूर्वाग्रह राष्ट्र निर्माणको अभियानमा जुट्नुपर्ने र सही नेतृत्व चयन गर्नुपर्ने उल्लेख गरे। एमाले अध्यक्ष ओलीले देशभर नेकपा एमालेको बहुमतको सरकार गठन गर्ने गरी जनता तयार रहेको भन्दै एमालेको विरुद्धमा जनतालाई भ्रम छर्न खोज्ने प्रयत्नलाई असफल बनाइने धारणा राखे। नेकपा माओवादी केन्द्रका साथीहरूलाई म भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, त्यस्ता मान्छेलाई तपाईँहरू भोट दिन तयार हुनुहुन्छ? तपाईँहरूले गर्न खोजेका सांस्कृतिक क्रान्ति कि कुसांस्कृतिक क्रान्ति? नेकपा एमालेलाई मतदान गरौँ, एमालेलाई विजय बनाऊ, यो देश बन्छ। अब देशमा एमाले जस्तो एउटा सुदृढ राष्ट्रिय शक्ति चाहिन्छ जसले देशका समस्या समाधान गर्छ, देशको विकास गर्छ, देशलाई अगाडि बढाउँछ।
उनले सुरक्षाकर्मी तथा निर्वाचनमा खटिएकाहरूले संविधान र कानून बमोजिम निष्पक्ष निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगलाई सहयोग गर्ने विश्वास व्यक्त गरे। निर्वाचन आयोगले मताधिकारको क्षेत्रलाई थप विस्तार गरेको छ। विगतका निर्वाचनहरूमा मतदान गर्न वञ्चित रहेका मानिसहरूले यसपालि भोट हाल्न पाउनेछन्। सर्वोच्च अदालतले सरकारी कर्मचारी, सुरक्षाकर्मी र कैदीबन्दीलाई पनि प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदान गर्न पाउने व्यवस्था गर्न आदेश दिएपछि आयोगले कार्यान्वयन गर्ने भएको हो। एक रिपोर्ट। निर्वाचन आयोगले मङ्सिर 4 मा हुने प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनमा फरक अभ्यास गर्दैछ। विगतका निर्वाचनमा भोट हाल्न नपाएका कैदीबन्दी, वृद्धहरूले तथा निर्वाचनमा खटिने कर्मचारीका लागि पनि मतदानको व्यवस्था मिलाइएको छ। समानुपातिक तर्फ मात्र भोट हाल्न पाउने गरी उनीहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्न आयोगले 141 अस्थायी मतदान केन्द्र निर्धारण गरेको हो। अस्थायी मतदान केन्द्रका लागि मतदाता सूचीमा 1,48,000 अस्थायी मतदाता सूचीकृत भएको आयोगले जनाएको छ। सङ्घ, प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षाकर्मी, कारागारमा रहेका थुनुवा, कैदी र वृद्धाश्रममा रहेकालाई लक्षित गरेर अस्थायी मतदान स्थल राख्न लागि आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। अब निर्वाचनमा नखटिएका कर्मचारी अथवा निर्वाचनमै खटिएको पनि सम्बन्धित स्थान खटिएको कर्मचारी, सुरक्षाकर्मी, त्यसपछि कैदीबन्दी र वृद्धाश्रममा रहेका वृद्धहरूको लागि समानुपातिक तर्फको मताधिकार प्रयोग गर्न पाउने गरी आयोगले अहिले देशभरि 141 वटा अस्थायी मतदान केन्द्रको व्यवस्था गरेको छ। करिब 1,47,000 त्यस्ता मतदाता पनि हुनुहुन्छ र उहाँहरूलाई मतदान गर्ने गरी आयोगले मतदान स्थल, त्यसको लागि मतदान केन्द्र, त्यसको लागि आवश्यक कर्मचारी, लजिस्टिक सबै चाहिँ व्यवस्थापन गरेको छ। मतदान केन्द्रलाई सुरक्षाको प्रबन्ध मिलाउन पनि आयोगले सुरक्षा निकायलाई निर्देशन दिएको जनाएको छ। कैदीबन्दीका लागि कारागारभित्र नै मतदानको व्यवस्था हुने भएकाले यति धेरै समस्या नहुने आयोगको दाबी छ। कैदीबन्दीको हकमा जेलभित्र मतदान केन्द्र बन्छ। त्यसपछि सुरक्षाको उहाँहरूलाई कैदीबन्दीलाई बाहिर ल्याउन नमिल्ने हुनाले कारागारभित्र एउटा अस्थायी मतदान केन्द्र हुन्छ। त्यहाँ त सुरक्षाको समस्या हुन्न, त्यहाँ त कारागारकै सुरक्षा व्यवस्था हुन्छ। त्यहाँ त्यो उहाँहरू त्यो कारागारको परिसरभित्र, त्यो कारागारको पर्खालभित्र बसेर मतदान गर्ने हो। त्यसमा कुनै समस्या हुँदैन, सुरक्षाको कुनै समस्या हुँदैन। गृह मन्त्रालयको तथ्याङ्क अनुसार देशभर 25,906 कैदी र बन्दी रहेका छन्। तर मतदान नावलीमा नाम भएका कैदीबन्दी भने निकै कम रहेको आयोगले जनाएको छ। केन्द्रीय कारागार सुन्दारामा 3,400 कैदी भए पनि मतदाताको संख्या 20 जना र पर्सामा 1,400 कैदीबन्दी मध्ये 37, दिल्ली बजारमा 600 मध्ये कर्मचारी सहित 123 जना, नक्कुमा 1,400 कैदीबन्दी मध्ये 50 जना मात्रै मतदाता नावलीमा नाम समावेश भएका छन्। त्यस्तै मकवानपुरको क्षेत्रीय कारागार भीमफेदीका करिब 1,000 कैदीबन्दी मध्ये 28 जना, कास्की जिल्ला कारागारका 845 मध्ये 7 जना, बाँके कारागारका 780 मध्ये 2 जना, सुनसरीको झुम्का कारागारका 1,008 कैदीबन्दी मध्ये 41 जना र अछाम जिल्ला कारागार मङ्गलसेनमा रहेका 86 मध्ये 7 जना कैदीबन्दीले मात्र मत हाल्न पाउनेछन्। 2064 मा सुरक्षाकर्मीलाई समानुपातिकमा मतदानको व्यवस्था गरेको आयोगले दोस्रो संविधान सभा र 2074 को स्थानीय तह तथा आम निर्वाचनमा भने यो अभ्यास गरेको थिएन। जनताले आफ्नो प्रतिनिधि आफै चयन गर्ने समय आउन अब एक साता बाँकी छ। निर्वाचनको प्रतीक्षा भइरहँदा नागरिकताको अभावमा लाखौं नागरिकले मतदान गर्ने अधिकारबाट वञ्चित हुने अवस्था छ। सार्वभौम संसदको दुवै सदनले पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरेपछि लाखौं नागरिकले मतदान गर्ने अधिकारबाट वञ्चित हुने अवस्था आएको हो। एक रिपोर्ट। नेपालको संविधानको भाग 2 को धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने उल्लेख छ। यसलाई मध्यनजर राखेर सार्वभौम संसदले नेपाल नागरिकता ऐन 2073 लाई संशोधन गर्न बनेको विधेयक संसदको दुवै सदनले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएको थियो। तर राष्ट्रपति भण्डारीले विधेयकलाई प्रमाणीकरण नगरी त्यत्तिकै थन्काइ दिएपछि लाखौं नेपाली नागरिकले नागरिकताको अभावमा मतदाता परिचय पत्र बनाउन सकेनन्, जसका कारण संसदीय निर्वाचनमा लाखौं नागरिकले मतदान गर्नबाट वञ्चित हुने भएका छन्। एक तथ्याङ्क अनुसार नेपालमा नागरिकता नपाएको व्यक्तिको संख्या 7,80,000 बढी छ। यसमा उमेर पुगेका 5 लाख बढी नेपालीले नागरिकताको अभावमा मतदान गर्न वञ्चित हुने अवस्था छ।
यसको साथै नागरिकको अभावमा विदेश जान, ब्याङ्क खाता खोल्न, जग्गा जमिन किन्न तथा संसदीय निर्वाचनमा मतदान गर्न समेत राज्यले वञ्चित गरेको भन्दै पीडितले गुनासो गरेका छन्। धेरै ठुलो पीडा छँदैछ। एउटा सामान्य अब आफ्नो नामबाट सिम कार्ड त चलाउन पाएन, मैले ब्याङ्क खाता खोल्न पाएन, ड्राइभिङ लाइसेन्स लिन पाएन, केही पनि गर्न पाएन होइन। अब ठुलो सम्झौता त पढ्न पाएन, जागिर खान पाएन, बढी छोरालाई जान पाएन, केही पनि गर्न पाएन, जिन्दगी नै रोकिया जस्तो भयो। त्यो बाहेक अब अरू थुप्रै समस्या छ कि अब यो त्यो भन्ने छैन क्या। मैले भने नि अब मैले चाहिँ त्यो भएको कुराहरू चाहिँ मैले शब्दमा चाहिँ बताएर सकिँदैन के। विधेयकलाई संसदको दुवै सदनबाट पारित गराएर प्रमाणीकरणका लागि पठाएको भए पनि राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरेर लाखौं व्यक्ति नागरिकता पाउनबाट वञ्चित भएको भए पनि आउने संसदले विधेयकलाई पुनः अघि बढाउने नेताहरूले बताउन छाडेका छैनन्। संविधानको शून्यतामा राष्ट्रपतिले लैजानुभयो, त्यो दुर्घटना हो। उहाँको गलत हरकतबाट लाखौं नेपालीहरूले नागरिकताबाट वञ्चित हुनु पर्यो। त्यो क्षतिपूर्ति कसले दिने? राष्ट्रपतिले त्यही कुरा गर्छन्। ए बाबा त्यसलाई त गरौँ न हामी, 7 वर्ष राख्ने कि 15 वर्ष राख्ने कि अब कानुनै लेख्दिने भारतमा कोही पनि बिहा नगरोस्, त्यो त राज्यको अधिकार हो। तर त्यो नाउँमा बाबुआमा जसको नागरिक छ उसको छोराछोरी, उसको सन्तानलाई नागरिकता नदिनु कति अन्याय हो। बाबुआमा नेपालको नागरिक, छोराछोरी कहाँको नागरिक? कतिपयले भने पदीय गरिमा र जिम्मेवारी वहन गर्ने व्यक्तिले सही किसिमले जिम्मेवारी पूरा नगर्दा नागरिकले दुःख पाउने गरेको बताएका छन्। राजनीतिका जानकारले भने नागरिकता सम्बन्धी समस्या समाधान गर्न र देशको नागरिक भएको अनुभूति गर्न सक्ने वातावरण सिर्जना गर्न राज्य चुकेको बताएका छन्। नागरिकताको जस्तो इस्युको कुरा गर्नु, यो त राष्ट्रिय इस्यु हो। यो इस्युलाई त सबै राजनीतिक दलहरूले बसेर नै समाधान गर्नु पर्थ्यो, तर त्यो हुन सकेन। राष्ट्रपतिले नै उसलाई अनुमोदन गरेन त्यो इस्युलाई। तर सबभन्दा दुःखद के छ भने कमसे कम अहिलेको तपाईँले भने जस्तै मतदानको अधिकारबाट कमसेकम वञ्चित गर्नु नपर्ने हो। त्यसको लागि एउटा छुट्टै व्यवस्था गर्नु पर्थ्यो के, राज्यले भनौँ सरकारले भनौँ होइन, कि यति सङ्ख्यामा युवाहरू नागरिकताविहीन छन् तर उहाँहरूलाई चाहिँ भोटर लिस्टमा नाम हुनुपर्छ र भोट दिने अधिकार गरिदिनुपर्छ भन्ने हुनु पर्थ्यो, तर त्यो पनि गर्न सकेन। कतिपय राजनीतिक दलले भने नागरिकता सम्बन्धी विषयलाई राजनीतिक मुद्दाका रूपमा उठाएका छन्। विशेष गरेर काङ्ग्रेस, माओवादी, मधेसवादी लगायतका दलले राष्ट्रपति भण्डारीका कारण कानुन बन्न नसकेको र नागरिकता समस्या हल गर्न नसकेको भन्दै राजनीतिक मुद्दाका रूपमा उठाएका छन्। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। अघिल्लो चुनावहरूभन्दा यो पटकको चुनावमा धेरै रोचक दृश्य देखिने भएको छ। उम्मेदवार छनौटमा दलहरूको स्वेच्छाचारिता यति हदसम्म देखियो कि पार्टीमा सक्षम र इमान्दारी नेतालाई पन्साएर आफ्नै परिवारभित्रकैलाई उम्मेदवार बनाए। यहाँसम्म कि यो पटक श्रीमान श्रीमतीदेखि साला बेना, मामा भान्जा, काका भतिजसम्मले चुनाव लडेको रोचक दृश्य देखिने भएको छ। एक रिपोर्ट। चुनावमा कस्तो व्यक्तिलाई उम्मेदवार बनाइनुपर्छ? मतदाताको स्वाभाविक चाहना हुन्छ राजनीतिक दलले सक्षम, इमान्दार र भरोसायोग्य व्यक्तिलाई उम्मेदवार बनाउन्। तर मतदाताको त्यो चाहना दलहरूले निरन्तर लत्याइरहेका छन्। मतदाताको चाहना बमोजिम सक्षम र इमान्दार भन्दा पनि दल र नेताका स्वार्थ जोडिएका व्यक्तिलाई उम्मेदवार बनाउने अभ्यास कायमै छ। विगतदेखि नै देखिँदै आएको यस्तो रोचक दृश्य यो पटकको निर्वाचनमा पनि देखिने भएको छ। राजनीतिक दलभित्र निर्वाचनमा उम्मेदवार हुन नपाएकोमा थुप्रै नेताहरू असन्तुष्ट छन्। तर केही उम्मेदवारका दम्पति नै यसपटक चुनाव लडिरहेका छन्। आफूलाई परिवर्तनको मसिया ठाने प्रमुख राजनीतिक दलहरूले नै यो पटक पार्टीभित्रका इमान्दार र जनतामा समेत लोकप्रिय नेताहरूलाई टिकट दिएनन्। बरु पार्टी नेतृत्वले श्रीमान श्रीमतीलाई टिकट दिएर ती नेताहरूको ठुलो अपमान मात्रै गरेनन्, मतदातालाई समेत चकित पारे। यसपालिको निर्वाचनमा केही त्यस्ता निर्वाचन क्षेत्रहरू छन् जसमा प्रत्यक्षमा श्रीमान उम्मेदवार हुँदा समानुपातिकमा श्रीमती उम्मेदवार छन्। कतिपय क्षेत्रमा श्रीमान श्रीमती नै प्रत्यक्षमा टिकट पाएका छन्। कुन कुन निर्वाचन क्षेत्रमा कसका श्रीमान श्रीमती उम्मेदवार छन्? 1. श्रीमान शेरबहादुर देउवा, श्रीमती आरजु राणा देउवा। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुरा 1बाट प्रतिनिधि सभातर्फ प्रत्यक्षमा चुनाव लड्दैछन् भने उनकी श्रीमती आरजु राणा नेपाली कांग्रेसबाट समानुपातिकतर्फ उम्मेदवार छिन्। 2.
श्रीमान बालकृष्ण खाँड, श्रीमती मन्जु खाँड। नेपाली कांग्रेसका नेता एवं गृहमन्त्री बालकृष्ण खाँड रूपन्देही 3 बाट निर्वाचन लड्दैछन्। उनकी श्रीमती मन्जु खाँड नेपाली कांग्रेसको समानुपातिकतर्फ उम्मेद्वार छिन्। 3 श्रीमान वर्षमान पुन, श्रीमती उनसरी घरती। यो पटकको निर्वाचनमा उम्मेद्वार बनेका अर्का भाग्यमानी दम्पति हुन् नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन र उनकी श्रीमती उनसरी घरती। उनकी श्रीमती पूर्व सभामुख उनसरी घरती पनि काठमाडौँ 2 बाट चुनाव लड्दैछिन्। 4 श्रीमान देवेन्द्र पौडेल, श्रीमती बलावती शर्मा। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेल र उनकी श्रीमती पनि यो पटक भाग्यमानी उम्मेद्वारका रूपमा देखिए। श्रीमान पौडेल बागलुङ 2 बाट प्रत्यक्षमा उम्मेद्वार छन् भने उनकी पत्नी बलावती शर्मा प्रतिनिधि सभाकै लागि समानुपातिक तर्फको सूचीमा छिन्। नेता पौडेल हाल शिक्षा मन्त्री छन्। 5 श्रीमान रघुवीर महासेठ, श्रीमती जुली कुमारी महतो। नेकपा एमालेका नेता रघुवीर महासेठ र जुली कुमारी महतो पनि दम्पति हुन्। दुवै यसपटक प्रत्यक्ष निर्वाचनमा लड्दैछन्। रघुवीर धनुषा क्षेत्र नम्बर 3 र जुली धनुषाकै क्षेत्र नम्बर 4 बाट प्रत्यक्ष उम्मेद्वार छन्। जुली र रघुवीर यसअघि मन्त्री समेत भइसकेका व्यक्ति हुन्। यानकि एमालेमा बौद्धिक र प्रभावशाली नेता मानिने घनश्याम भूषाल, भीम राव लगायतका नेताहरूले यो पटक टिकट पाएनन्। 6 श्रीमान अशोक राई, श्रीमती सुशीला श्रेष्ठ। जनता समाजवादी पार्टीका नेता अशोक राई र उनकी श्रीमती पनि भाग्यमानी जोडीको रूपमा देखिएका छन्। यो पटक राई सुनसरी 1 बाट चुनाव उठेका छन् भने उनकी श्रीमती सुशीला श्रेष्ठ समानुपातिक तर्फको सूचीमा छिन्। रुकुम पश्चिमका उम्मेद्वारहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। विभिन्न दल तथा स्वतन्त्र रूपमा उम्मेद्वार दिएकाहरूले मतदाताको घर घरमा पुगी आफ्नो पक्षमा मतदान गर्न आह्वान गरेका छन्। तर रुकुमका गरिब तथा भूमिहीन मतदाताले भने मत माग्न आउने उम्मेद्वारहरूसँग विकास निर्माणका साथै विभिन्न माग राख्ने गरेका छन्। एक रिपोर्ट। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति नजिकै गर्दा रुकुम पश्चिमका उम्मेद्वारहरूलाई चुनावी चटारो बढेको छ। उम्मेद्वारले गाउँदेखि बजारसम्मका मतदातासँग मत माग्दै आफ्ना एजेन्डा सुनाउने गरेका छन्। तर रुकुम पश्चिमका भूमिहीन सुकुम्बासी तथा दैनिक ज्यालादारी गर्ने नागरिकले भने भोट माग्न आउने उम्मेद्वारसँग घाँस बाँस तथा रोजगारीको ग्यारेन्टी गर्न माग गरेका छन्। हामीलाई एकदम बाँस घाँसको समस्या छ। यो ऋणबाट मुक्त र बाँस घाँस हामीलाई हुनुपर्छ। त्यति हामीलाई नेताहरूलाई एकदम ठुलो मान सम्मान धर्म ठुलो हुनेछ। इन्डिया जानुपर्छ, अमेरिका जानुपर्छ, विदेश जानुपर्छ। पैसा लागि के खानु परिरहेको छ कि छैन। एक निर्वाचन क्षेत्र रहेको रुकुम पश्चिममा प्रतिनिधि सभा सदस्यका लागि वाम लोकतान्त्रिक गठबन्धनबाट जनार्दन शर्मा र नेकपा एमालेबाट नन्दराम देवकोटा सहित 6 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। यिनै दलका उम्मेद्वारहरूले चुनावी एजेन्डामा रुकुम पश्चिमको विकास र समृद्धिका लागि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योग, सडक पूर्वाधार लगायतका कुरा उठाएका छन्। निर्वाचनमा उठाएका मुद्दाबाट गरिबी र बेरोजगारी समस्याको अन्त्य भई रोजगारीको सृजना गर्न सकिने आधार रहेको अर्थमन्त्री समेत रहेका जनार्दन शर्माको भनाइ छ। गरिबी र बेरोजगारीको पाटोलाई हामीले यहाँको गठबन्धन दलहरूको एकरूपता भयो र हामी समझदारीपूर्ण अगाडि जान सक्यौँ भने हामीले यहाँको गरिबीलाई हामी छिटोभन्दा छिटो अन्त गर्न सक्छौँ। कृषिमा आधारित रोजगारी, कृषिलाई उद्योगमा बदल्दै, कृषिको आधुनिकीकरण गर्दै, व्यवसायीकरण गर्दै रोजगारी सृष्टि गर्दाखेरि त्यो रोजगारी एकतिर बेरोजगारीको अन्त्य हुने, अर्कोतिर गरिबीको अन्त्य हुने अवस्था सिर्जना गर्न सकिने ठुलो सम्भावना छ। निर्वाचनका बेला मात्रै मतदातासँग मत माग्ने र त्यसपछि भेटै नगर्ने दल र उम्मेद्वारका कारण गरिब घर परिवारका मतदाता अलि बढी असन्तुष्ट छन्। तर पनि देश र जनताको भविष्य कोर्ने निर्वाचनमा आफूले रोजेको उम्मेद्वारलाई भोट हाल्ने पर्खाइमा यहाँका ज्याला मजदुरी गर्ने मतदाता भने उत्साहित छन्। 1,04,280 मतदाता रहेको रुकुम पश्चिममा 76 वटा मतदान स्थल र 141 मतदान केन्द्र रहेका छन्। प्राइम टेलिभिजनका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट। अहिले चुनावको मौसम चलेको छ। संघीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिएसँगै नेताहरू घर दैलो कार्यक्रममै व्यस्त छन्। उनीहरू आफ्ना मतदातालाई आश्वासन बाँड्नमै व्यस्त देखिन्छन्। तर काम गरेर खानेहरूका समस्या भने जस्ताका त्यस्तै छन्। एक रिपोर्ट।
चुनावको मिति नजिकिएसँगै नेताहरूको घर दैलो कार्यक्रम पनि बाक्लिँदै गएको छ। चुनावको समयमा घर घरमा पुगेर हात जोड्दै भोट माग्ने नेताहरू चुनाव सकिएपछि पनि आफूले हात जोडेका तिनै मतदातालाई चटक्कै बिर्सिदिन्छन्। नेताहरूका आश्वासन एकातिर छन्, काम गरेर खानेहरूका समस्या अर्कैतिर। हामी भक्तपुर क्षेत्र नम्बर 2बाट नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार दुर्लभ थापाको घर दैलो कार्यक्रम पछ्याउँदै थियौं। त्यही क्रममा सूर्य विनायक चोक नजिकै एउटा होटेलमा आश्वासन बाँड्दै हिँडेका नेताहरूबारे प्रश्न गरिहाल्यौं, जसको उत्तर भने यस्तो आयो। आफ्नो अधिकारले पाएको कुरा एउटा भोट त माग्नै पर्यो, हामीले पनि दिने चिज दिनै परोस्। विकास भनेको गर्ने नगर्ने नेताको हात हो, हामीले भन्नु केही पनि महँगी चाहिँ गर्न नहुने, यो महँगी बढा देख्दा चाहिँ अलिक जुन नेता आइदिए हो भन्ने। त्यहाँबाट केही माथि पुगेपछि गलैँचा बनाउनेहरूसँग भेट भयो। उनीहरूका पनि आफ्नै समस्या छन्, आफ्नै खाले माग पनि। चुनावको लागि मात्रै त हो नि, चुनाव आउँदाखेरि मात्रै त सब थोक गरिदिन्छ भन्छ नि। चुनाव नआउँदा त्यो नेताहरूको अनुहारै देख्दैन, हामीले चिन्दैन नेताहरू। अहिले मात्रै हो चिन्ने त। के गर्दै हुन्थ्यो जस्तो लाग्छ काम गर्नेहरूका लागि? अलि मूल्य बढाउनु पर्ने होला, के होला हैन? मूल्य त बढाउने हैन, घटाइ चाहिँ आएको छ। के बढाउनु भन्नु, खानेको मूल्य सबै बढ्छ, काम गरेको मूल्य सबै घटेर आउँछ। खानाको त चुनाव आयो भने बढ्ने, नागबन्द भयो भने बढ्ने, जे गरे पनि बढ्ने। जस्तो अहिले चाहिँ तपाईँ एउटा गलैँचा बनाएको कति आम्दानी? गलैँचा यो एउटा 10,000 आउँछ। 10,000ले के गर्छ त, महिना दिन गइहाल्छ। महिना दिनले 10,000 यो भाडा तिर्नु पऱ्यो, गलैँचा बुन्नेको भाडा तिर्नु पऱ्यो, पोडा भाडा तिर्नु पऱ्यो, खाना तिर्नु पऱ्यो। कहाँ सक्छ र यो एउटा त? महँगी बढ्यो। महँगी त दिनदिनै बढ्छ नि। तपाईँको हरेक थरी महँगी बढेपछि हामी कडा भाडा बस्ने, कडा भाडा पनि त्यति बढिहाल्छ। देश धाम्ने त हामी जस्तोले काम गरेर धाम्छ नि होइन, हामी जस्तोले त्यो गरेर गर्छ नि। तर उनीहरूले हामी जस्तोलाई हेर्दैन। जति यो झन् के रोग आए पनि यसको रेट घट्छ। अब के अरे लकडाउनमा बस्यो, हाम्रो रेट 1500 घट्यो हाम्रो यसको रेट। अहिलेसम्म बढाएको छैन, त्यही रेटमै अहिलेसम्म काम गर्दैछ। 1500 घट्यो भनेको एउटा गलैँचा बनाएको एउटा पिसको झन् 800 जस्तो घट्यो। यो जोडी हुन्छ होइन, अनि जोडीमा 1500 जति घट्यो हाम्रो रेट। अहिलेसम्म बढाएको छैन त्यो रेट। त्यस्तो हुन्छ, अनि के गर्नु, हामी जस्तोको त छैन, कसैले कुरो पनि सुन्दैनौँ। सत्ता गठबन्धन तथा नेपाली काङ्ग्रेसका तर्फबाट प्रतिनिधि सभा उम्मेद्वार थापाको घर दैलोपछि हामी नेकपा एमालेका प्रतिनिधि सभा उम्मेद्वार महेश बस्नेतको घर दैलोमा पुग्यौं। त्यहाँ पनि केही कृषकहरूसँग भेट भयो। उनीहरूका समस्या यस्ता छन्। मल छैन, बिउ छैन। अब बिउ अन्तैबाट ल्याउनु पर्ने, मल अन्तैबाट ल्याउनु पर्ने छैन। मल नभएपछि हुँदैन। यो त हाम्रो उसले मात्रै हो, यो त हाम्रो बलले, हाम्रो जाँगरले मात्रै यतिको आएको। अब अहिले गहुँ छर्नु पर्यो, खेती चिसो छ। अब अलिअलि खोले खानुपर्ने, यताउति गर्नुपर्ने, रोटी खानुपर्ने, यताउति गर्ने, खेती चिसो, मल फिटेको छैन। जुन आए पनि यस्तै, जस्तो आए पनि। के गर्दै हुन्थ्यो जस्तो लाग्छ नेताहरू? त ठ्याक्क चुनावको बेला होइन सबै थोक गरिदिन्छौँ भन्नुहुन्छ कि? त्यो त अब हामीले त सबै थोक गर्दै हुन्थ्यो जस्तो लाग्छ नि। अब सबै थोक त सम्भव हुँदैन। तैपनि यो कृषकलाई मल बिउ चाहिँ यस्तो व्यवस्था गर्दै भनेदेखि, बेलैमा व्यवस्था गर्दै भने उत्पादन पनि राम्रो हुन्छ। त्यही हो काम, अरू के गर्नु। हजुर, कृषि कतिवटा गाई छ? 6-7वटा छ। 6-7वटा छ। अनि दुध बेच्न चाहिँ कहाँ जानुहुन्छ? यही गाउँमै दिने गरे। घरमै आउँछन् कि पुर्याउनुहुन्छ? पुरै दिन गरे। हजुर। कति हो 1 लिटरको? लिटरको चाहिँ 100 रुपियाँ। पानी कति मिलाउनुहुन्छ? पानी थोरै मात्रै हो। के चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ? नेताहरू आउनु भएको छ, चुनाव लागेको छ, बेरोजगारीहरूलाई रोजगारी दिनु पर्यो होइन। सबजना सधैँ खेती किसान गरेर नि भएन। अब राम्रै छैन, कहिले पानी छैन, कहिले केही छैन, यस्तै त हुन्छ। अहिले मोल पाएको छैन, मोल नभएर यहाँ तरकारी लाउनै पाएको छैन, बाजै छ बारी। सर्वसाधारणका सामान्य समस्याहरू छन्। ससाना समस्यासँग जुझिरहेका उनीहरू तिनै ससाना समस्याको समाधान चाहन्छन्। तर नेताहरू भने ठुल्ठुला आश्वासन बाँडेर कहिल्यै थाक्दैनन्। यस्ता धेरै निर्वाचन पार गरिसकेका र निर्वाचनको मुखमा र निर्वाचन पछिको नेताहरूको व्यवहारबाट अभ्यस्त भइसकेका मतदाताहरूलाई पनि अब यस्तैमा बानी परिसकेको छ। नेताहरूका आश्वासनबाट उनीहरूमा केही आशा अवश्य पलाउँछ, तर माग पूरा हुनेमा विश्वस्त भने हुन सकेका छैनन्। नेताहरूको भनाइ र गराइमा एकरूपता कहिले देख्न पाइएला खै? संसदीय निर्वाचनमा स्वच्छ छवि भएका इमान्दार र कर्तव्यनिष्ठ व्यक्तिलाई मतदान गर्न साहित्यकारले जोड दिएका छन्। प्राइम टेलिभिजनसँग कुरा गर्दै वरिष्ठ साहित्यकार बैरागी काइला तिलविक्रम नेमाङले युवा र राम्रो छवि भएका उम्मेद्वारलाई मात्र निर्वाचनमा मतदान गर्नुपर्ने बताएका हुन्। छवि भएको, राम्रो चरित्र भएको,
बोलेको कुरा पुर्याउने, चाहिँदो मात्रै बोल्ने, गर्नु सक्ने मात्रै बोल्ने, हुने कुरा मात्रै बोल्ने खालका चरित्र भएको नेताहरू हामीले पाउनु कठिन छ। त्यो पनि युवा उमेरकोहरूलाई मुलुकको बागडोर हाँक्ने अवसर दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही हिसाबले होइन, यसको साङ्केतिक सुरुवात भने पनि गएर त विश्वप्रकाशलाई भोट एउटा हालौँ न त, मैले हाल्दा केही बिग्रिने छ। साहित्यकार विष्णु विभु घिमिरेले स्थानीय ठाउँ बुझेको इमान्दार विकास प्रेमी नेतालाई मात्र चयन गर्न सके मुलुकको विकासमा थप योगदान पुग्ने बताएका छन्। सरकारी स्वास्थ्य प्रयोगशाला सेवालाई विश्वसनीय र परिणाममुखी बनाउन सरकारी प्रयोगशाला कर्मी सङ्घ नेपाल गठन भएको छ। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै सङ्घले स्वतन्त्र र राजनीतिक हस्तक्षेपहीन अविछिन्न उत्तराधिकारीवाला स्वशासित गैर नाफामूलक संस्थाको रूपमा काम गर्ने जनाएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गरी संस्था स्थापना र यसको उद्देश्यका बारेमा जानकारी गराइएको हो। कार्यक्रममा संस्थाका अध्यक्ष राजेश कुमार गुप्ताले बदलिदो विश्व परिवेश अनुकूल सरकारी क्षेत्रबाट उपलब्ध गराइने चिकित्सा प्रयोगशाला सेवालाई आधुनिकीकरण गर्दै क्षमतापूर्वक जनमुखी बनाउने बताए। सरकारी प्रयोगशाला कर्मी भएकोले चाहिँ सरकारलाई चाहिँ प्रत्येक अवस्थामा नीति निर्माणदेखि लिएर स्वास्थ्य कर्मीको हक हितको कुराहरूलाई लिएर र अहिले पनि अब यो प्रयोगशाला कर्मीको जुन जनसङ्ख्या छ, प्रयोगशाला कर्मीको जुन ह्युमन रिसोर्सेस भन्छौँ त्यो अति नै कम छ। चाहे त्यो सरकारी स्तरमा होस् चाहे त्यो प्राइभेट स्तरमा होस्, यसलाई चाहिँ हामीले बढाउनको लागि चाहिँ सिटहरू जुन छ त्यो बढाउनको लागि पनि हामी स्वास्थ्य मन्त्रालयदेखि लिएर सम्बन्धित निकायहरूमा पनि माग गर्छौँ। ऐन 2034 बमोजिम सरकारी प्रयोगशाला कर्मी सङ्घ नेपाल आधिकारिक रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको सङ्घले जनाएको छ। अब स्पोर्ट्स न्यूज। विभागीय टोली एपीएफ क्लबले पीएम कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। कीर्तिपुर स्थित त्रियु क्रिकेट मैदानमा शनिबार भएको खेलमा अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 4 विकेटले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। विवादका कारण ढिला सुरु भएको खेल 40 ओभरमा झारिएको थियो। आर्मीले एपीएफलाई जितका लागि 180 रनको लक्ष्य दिएको थियो। आर्मीले दिएको लक्ष्य एपीएफले 38 ओभर 3 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। एपीएफको जितमा भुवन कार्कीले सर्वाधिक 55 रनको अर्धशतकीय इनिङ्स खेले। सुमित महर्जनले 34 रन जोड्दा प्रदीप ऐरीले 20 रन बनाए। आर्मीका जितेन्द्र मुखियाले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 39 ओभरमा अल आउट हुँदै 179 रन बनाएको थियो। आर्मीका युवा ब्याटर तथा राष्ट्रिय टोलीका नवनियुक्त कप्तान रोहित कुमार पौडेलले सर्वाधिक 49 रन बनाए। उपाधिसँगै एपीएफले नगद 10 लाख पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको आर्मीले 5 लाखमा चित्त बुझाएको छ। सेमिफाइनलबाट बाहिरिएका पुलिस क्लब र मधेस प्रदेशले 50-50 हजार प्राप्त गरे। नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गरेको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको थियो। प्रदीप खड्का र अभिलाषा विष्टले दोस्रो संस्करणको वीर गणेश मानसिंह राष्ट्रिय टेनिस प्रतियोगिता अन्तर्गत एकलतर्फको उपाधि जितेका छन्। 7 दुबाटो स्थित टेनिस कोर्टमा शनिबार पुरुष एकलतर्फ प्रदीप र महिला एकलतर्फ अभिलाषा च्याम्पियन बनेका हुन्। प्रदीपले फाइनलमा ऋतिक राणालाई पराजित गर्दै उपाधि हात पारे। प्रदीप 9औं राष्ट्रिय खेलकुदका पुरुष एकलको स्वर्णधारी समेत हुन्। पुरुष एकलमा निशान श्रेष्ठ र प्रणव खनाल संयुक्त तेस्रो स्थानमा रहे। महिलातर्फ अभिलाषाले फाइनल सुनेरा थापालाई पराजित गरिन्। महिलातर्फ आइसा डोलकर गुरुङ र शर्भानी श्रेष्ठ संयुक्त तेस्रो स्थानमा रहिन्। पुरुष डबल्सको उपाधि ऋतिक राणा र निशान श्रेष्ठको जोडीले जिते। प्रदीप खड्का र प्रणव खनालको जोडी दोस्रो र सक्षम विक्रम शाह र राजवीर प्रधान तथा केशव प्रसाद गौचन र सौरभनाथ पन्तको जोडी तेस्रो भए। पुरुषको 35 वर्ष माथिको एकलतर्फको उपाधि कमल बहादुर भण्डारीले जिते। जितेन्द्र परियार दोस्रो तथा सन्तोष खत्री र सीमान्त गुरुङ तेस्रो भए।
हामी प्राइम न्युजको अन्त्यमा आएका छौँ। जाँदै हेडलाइन्स पुनः एकपटक। नेपालमाथि चीनको हस्तक्षेप उत्कर्षमा पुगेको संकेत। निर्वाचनको मुखमा उपमन्त्री ली चुनको भ्रमण शङ्काको घेरामा कम्युनिस्ट शक्ति बीच चलखेल गर्न खोजेको आशंका। चुनावी प्रचारका लागि शीर्ष नेताहरू देश दौडामा। सत्ता गठबन्धनको ओकालत गर्न देउबा र प्रचण्ड चितवनमा। आफ्नो पक्षमा माहौल बनाउन ओली सुदूरपश्चिममा। निर्वाचन आयोगद्वारा सुरक्षाकर्मी र कैदीबन्दीलाई पनि मतदान गर्न पाउने व्यवस्था। नागरिकताको अभावमा लाखौं नागरिक भने मतदानबाट वञ्चित। संघ र प्रदेश सांसद बन्ने होडबाजीमा फरक दलबाट रोचक प्रतिस्पर्धा हुँदै श्रीमान श्रीमतीदेखि साला भेना मामा भान्जा काका भतिजसम्म चुनावी मैदानमा। चुनावको सङ्घारमा नेता तथा उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त। कृषकदेखि कामदारसम्म भने समस्याको चङ्गुलमा समाधान हुनेमा आशंका। चीनद्वारा आफ्नो अन्तरिक्ष स्टेशनको लागि आपूर्तिहरू पुर्याउने कार्गो अन्तरिक्ष यान तियानझाउ 5 प्रक्षेपण पूर्ण रूपमा सफल भएको घोषणा। र पीएम कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टोली एपीएफ क्लबलाई फाइनलमा अर्को विभागीय टिम आर्मी क्लब 4 विकेटले पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषित मलाका साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।